त्यसको वैकल्पिक बाटोहरु पनि बन्छ यो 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 चिरिम यहाँ चाहिँ यो यो चिरिम बाटो चाहिँ यो अहिले 2700 मिटरमा रहेको छ त्यसपछि लिएर यो लोलो हुँदै कोठे पुग्न सक्छौ हामी सिधै कोठे पुग्न सक्छौ त त्यसको लागि चाहिँ नि अब फेरि पछि रिपेयर गरेर बनाउनु पर्ने छ यसमा चाहिँ नि सम्पूर्ण हाम्रो नेपाल सरकारले चाहिँ नि स्थानीय सरकारले चाहिँ नि विशेष भूमिका दिनु पर्यो ताकि यो बाटो चाहिँ नि चिरिमको लागि मात्रै होइन यो चाहिँ नि मेरापिक जाने ट्रायल कई रूप में रहेको छ जुन जुन अब तीन चार वटा पालिका रहेको छ महाकुलुङ विशेष गरी महाकुलुङ सोताङ गाउँपालिका त्यसपछि मापेदुदकोशी गाउँपालिका र यसले चाहिँ खुम्बुपासाङ लमङ गाउँपालिकाले पनि सहयोग पुग्छ सहज हुन्छ भने लाग्दछ मलाई हजुर सम्पूर्ण दर्शकहरुमा हार्दिक स्वागत अनि नमस्कार म यहाँकै हरपलको मित्र जित अविरल बोल्दै छु आज म यो भिडियोमा विशेष गरी महाकुलुङ गाउँपालिकाको एउटा विकट गाउँ नै भनौँ चेरेमको एउटा नान खोला ट्रस्ट ब्रिजको अहिलेको निर्माण समिति अध्यक्ष ज्यूसँग कुराकानी गर्न गएको छु हजुरलाई हार्दिक स्वागत छ सर नमस्कार धन्यवाद तपाईँको परिचयबाटै सुरु गरौँ न हजुर हुन्छ मेरो नाम गाल्देन शेर्पा महाकुलुङ एक सोलुखुम्बु हाल तपाईँ यो नान खोलामा ब्रिज बन्दैछ ट्रस्ट ब्रिज यसैको बारेमा आज कुरा गर्ने गर्नेछौँ अलिकति बताइदिनुहोस् न हस् धन्यवाद यहाँलाई विगत यो नान खोला ट्रस्ट पुल चाहिँ नि हाम्रो धेरै वर्ष अगाडिबाट चाहिँ नि अब कसरी हुँदैछ भन्ने कुरामा म सम्पूर्ण केही कुराहरू चाहिँ नि गर्दछु हजुर हाम्रो यो चेरेम चाहिँ नि एउटा विकट नेपालको एउटा विकट ठाउँ हजुर जहाँ चाहिँ नि जब यहाँ चेरेमको चाहिँ नि मान्छेहरू यहाँ बसोबासदेखि चाहिँ नि अहिलेसम्म कुनै पनि त्यहाँनिर चाहिँ पुल बनेको थिएन र त्यहाँ चाहिँ नि सरकारले सरकारी योजनाहरू पनि केही योजनाहरू परेको थियो तर काठी पुलमा मात्रै सीमित रह्यो हजुर किनभने यहाँको अब जनसम्बन्धहरू विगत धेरै वर्ष अगाडि पनि प्रोसेस गर्नुभएको थियो नेपाल सरकारसँग श्रीपान सरकारसँग एकचोटि रेड बुकमा परिसक्यो भने पनि मैले सुन्नमा आएँ तर त्यो हुन सकेन त्यसपश्चात 76 सालमा चाहिँ नि म आफै चाहिँ नि पहाडी विकासमा चाहिँ नि पुग्दाखेरि त्यहाँ पुगेर चाहिँ नि यहाँको विषयमा चाहिँ नि नान खोला ट्रस्ट पुल नान खोलाको पुलको विषयमा उहाँहरूलाई चाहिँ नि सहयोगको लागि अपेक्षा गरेँ र उहाँसँग सल्लाह गरेर त्यसपछि लिएर पहाडी विकासको हाम्रो पर्खी सरले भन्नुभयो अब यहाँको चाहिँ नि विभिन्न सिस्टमहरू छन् ट्रस्ट पुल बनाउँदाखेरि यहाँको चाहिँ नि जी फाउन्डेसनको चाहिँ नि बाह्य रकम र पहाडी विकासको परियोजना रहेको छ यसमा चाहिँ नि संस्थाको नियमहरू चाहिँ नि छन् त्यसको चाहिँ नि जनश्रामदण्डहरू दिनुपर्ने विभिन्न किसिमको चाहिँ नि अब हरेक कुराको सिस्टमहरूमा जानुपर्ने र त्यसरी जाँदाखेरि हामीले पनि भन्यौँ हुनु त यहाँ धेरै जनसङ्ख्या छैन थियो हाम्रो अब धेरै वर्ष अगाडि त धेरै 30-35 घरहरू थियो र विविध कारणले अब यहाँ विकासको चाहिँ नि कमीको कारणले अब यातायातको सुविधा पनि थिएन विविध त्यसै कारणले गर्दाखेरि मान्छेहरू चाहिँ अब चेरेमदेखि टाढा कोही काठमाडौँमा कोही चाहिँ नि विदेशतिर आफ्नो बाध्यताको कारणले जानु परेछ त्यही कारणले गरी जनसङ्ख्या पनि थिएन र त्यसपछिले चाहिँ उहाँहरूसँग सहयोग गरेर जनसङ्ख्या धेरै नभए तापनि हामी गर्छौँ अब विशेष चाहिँ हामीले पुल चाहिएको छ भनेर अनुरोध गरेँ त्यसपछि उहाँ सरले पनि हुन्छ एकदम राम्रो हो अब सहयोगहरू चाहिँ गरिनेछ भनेर पार्टीको सरले लाग्नु भइसकेपछि त्यसपछि हामीले प्रोसेस चाल्यौँ प्रोसेस चाल्यौँ 76 सालमा प्रोसेस चालेको त्यही केही महिनापछि चाहिँ नि उहाँहरूले बनाउने सम्झौता भइसक्यो र सम्झौतापछि हामीले चाहिँ नि यो पुल बनाउनुको लागि चाहिँ 76 सालको फागुनको अन्तिमभित्र चाहिँ नि पुल बनाउने भनेर एउटा सम्झौता भइसकेको थियो र बनाउने क्रममा चाहिँ संस्थाले पनि जोडतोड गरिरहेको थियो हामी उपभोक्ता समितिले पनि जोडतोड गरिरहेको थियौँ र त्यसै बिचमा चाहिँ नि के भयो भन्दा अचानक अब केही समय चाहिँ नि कम्पनीको यो पुल उत्पादन त्यो फलम उत्पादन गर्ने कम्पनीको केही ढिला गर्ने त्यहाँको पनि उहाँको केही टेक्निकल समस्याले चाहिँ गर्दाखेरि ढिलाइ हुनु पऱ्यो तत्कालै फेरि यो ठुलो समस्या चाहिँ नि लकडाउन भयो लकडाउन नभएको भए चाहिँ हामीले चैतभित्र चाहिँ जसरी पनि बनाइसक्थ्यौँ यो पुल जब कि उताबाट सबै जनश्रमदानहरू चाहिँ जुटाएर त्यहाँको चाहिँ जनश्रमदानको रूपमा हामीले बाटो बनाउनु पर्ने थियो वरिपरिको जस्तै ट्रस्ट पुल बनाउनेको जगको वरिपरि बनाउनु पर्ने छ जनश्रमदान काम
चाहिँ नि बाटो बनाउने गिटी कुट्ने अनि त्यसपछि लिएर त्यो जगमा लाग्ने डुङ्गाहरू चाहिँ नि फुटाउने इत्यादि कुराहरू थियो त्यसमा चाहिँ नि हामीले आम यहाँको चाहिँ नि समुदायहरूसँग नाजिङ गाईखाका र चिरिमको चाहिँ नि उपभोक्ता यहाँको चाहिँ नि गाउँलेहरूसँग चाहिँ नि सल्लाह गरेर हजुर हजुर बाटोको चाहिँ नि हो उहाँले चाहिँ नि पार्टी विकासकले पहिल्यै भन्नुभएको थियो संस्थाकै नियम अनुसार चाहिँ भनेकै अनुसार चाहिँ त्यहीँ पढ्न सक्दैन हामी मिलाएर केही कममा केही चाहिँ नि कम गराएर तपाईँहरूले चाहिँ नि यो ट्रस्ट पुलको लागि हामी सहयोग गर्छौँ भन्नुभएको छ त्यही हिसाबले नि वरिपरि 15 मिटर पारी नाजिङ चेरिम साइडमा चाहिँ 15 मिटर बाटो बनाउने र नाजिङ गाईखर्का साइडमा चाहिँ नि 100 मिटर बनाउनु पर्ने बाटो थियो त्यो चाहिँ नि जुन ट्रस्ट पुल चाहिँ नि पुरानो बाटैबाट बनाउनु पर्दाखेरि त हामीले बाटो बनाउनु पर्दैन थियो तर ट्रस्ट पुल चाहिँ नि जग अब त्यहाँको चाहिँ बलियो जग हेरेर दीर्घकालीन भनौँ न बनाइसकेपछि अब त्यो नर्मल टिकाउको लागि त्यसरी चाहिँ नि प्राविधिकले त्यसरी बनाउनु भएको थियो त्यो अनुसारको चाहिँ नि जगदेखि चाहिँ नि पुरानो जगदेखि पुरानो जग होइन नयाँ सरी नयाँ जगदेखि चाहिँ नि उता पुरानो रोड जोड्ने बाटो त्यसरी बनाउनु भएको थियो अनि हामीले सरकारले अब अखेरि हामीले चाहिँ नि बनाउनै पर्छ होइन हामीले चाहिँ बनाउनै पर्छ आफ्नो गाउँको लागि गर्नै पर्ने हो जनसन्दन भनेको पनि आफ्नो गाउँकै लागि हो संस्थाले यो प्रोजेक्टको उसलाई चाहिँ नि केही सहयोग भन्ने कुराहरू आयो अब जब आफूले सहयोग गरेछ त्यो पनि एउटा मायाहरू हुन्छ सबैमा भन्ने चाहिँ नि अब आम गाउँलेको पनि केही सहयोग संस्थाले भनेको मतलब संस्थाले अब पुल बनाउँदैछ त्यो पुल गाउँको लागि हो त्यस कारणले सबै मिलेर गऱ्यो भने यो अब एक किसिमको चाहिँ राम्रै हुन्छ हजुर अब माया भोलि पछिसम्म पनि हुन्छ त्यस कारणले एक अर्कामा सबैले सपोर्ट गरेर बनाउनु पर्ने क्रम त्यसै हो र त्यो पुल बनाउँदै गर् बाटो बनाउँदै गर्ने क्रममा सबै सल्लाह गरेर चाहिँ त्यही अनुसार नै बाटो अलि हामीले बढी बनाउने गऱ्यौँ गाउँमा आम उपभोक्ता यहाँ जो यहाँ उपस्थित यहाँ हुनुहुन्छ अहिले उहाँहरू मार्फत चेरेमबाट चाहिँ नि 10-10 दिन नाजिङ र गाईखर्काबाट 5-5 दिन त्यसरी मिलाएको थियो श्रमदान चाहिँ 300 मिटर 115 मिटर एउटा घर बराबर चाहिँ तपाईँहरू 10 दिन चाहिँ श्रमदान गर्नुभयो चेरेमबाट हजुर अरू नाजिङ र गाईखर्का 5-5 दिन है हजुर र यसको पनि किन यसरी भयो किन दुई किसिमको भयो भन्दाखेरि विशेष गरी चेरेमको मान्छेले चाहिँ ओरदोर गर्न चाहियो होइन नाजिङ र गाईखर्का चाहिँ नि अब केही समय उहाँहरू पनि हुन त अर्डर गर्नुपर्छ तर हजुर अलिकति चाहिँ नि विशेष बढी चाहिँ नि चेरेमकै मान्छेले चाहिँ नि बढी अर्डर गर्नुपर्ने अवस्थाले गर्दाखेरि मिलाएँ त्यसरी 5-5 दिन श्रमदान राखेर यो चाहिँ पोहोर सालको कुरा होइन हजुर पोहोर सालको यो चाहिँ 76 सालको 76 त्यसपछि लिएर हामीले केही रकमहरू पनि उठायौँ त कसरी उठायौँ भन्दाखेरि प्राविधिक इस्टिमेटभन्दा पनि बढी हामीले बाटो बनाउने सल्लाह गऱ्यौँ जब हामीले समुदायको तर्फबाट त्यसरी किन बनाउने भन्दाखेरि आखिर त्यहाँ अब 100 मिटर बनाउनु पर्यो होइन त्यसपछि फेरि हामीले पुर्याउनु बाटो चाहिँ अलिक घुमाउरो छ उताबाट घुमाउरो पनि छ बनाइसकेपछि हामी दीर्घकालीन योजना भनेर दीर्घकालीन बनाउने माथिबाट छोटो बाटो बाटो छोटो पनि पर्यो अनि राम्रो पनि बनाउने अनि त्यसपछि चाहिँ चिरेमकै गाईखर्काकै जो जो मान्छे चाहिँ काठमाडौँ र अब बाहिरतिर हुन्छ उहाँहरूले पनि सल्लाह गरेर हामीले सल्लाह पनि माग्यौँ ओके हामी अब त्यहाँको गाउँको लागि हामी पनि त्यहीँको बासिन्दा गाउँको लागि हामी सपोर्ट गर्छौँ भनेर पछि त्यसपछि हामीले पनि अगाडि कदम चाल्यौँ र त्यही हिसाबले केही पैसाहरू पनि जुटायौँ र सम्पूर्ण बाटोहरू पनि बनाइसक्यौँ अनि त्यसपछि ठ्याक्कै बनाउने बेलामा यी यस्तै समस्याले गर्दाखेरि लकडाउन भइदियो लकडाउन हुने बित्तिकै कम्पनी बन्द भयो कम्पनी बन्द भइसकेपछि हाम्रो कामै ठप्प भइसकेपछि लामो समय लाग्यो लकडाउन खुल्यो फेरि लकडाउन खुल्दाखेरि अब कम्पनीमा चाहिँ काम गर्ने मान्छे कामदारहरू थिएन होइन त्यस कारणले गर्दाखेरि यसको चाहिँ नि लम्बी नगयो यसको समय ढिलो भयो त्यसपछि ढिलाइको कारणहरू चाहिँ हाम्रो यहाँ विभिन्न अब भनौँ न त्यहाँको जनसमुदाय पनि पर्खिनु पऱ्यो के गर्नु पऱ्यो विविध अब चाहिँ भयो र फेरि चाहिँ संस्थाले चाहिँ नि हामी म आफै पनि काठमाडौँमा पुगेर चाहिँ कम्पनीसँग कुरा गरेर छिटो बनाउनु पर्छ भनेर चाहिँ पहल गरेँ संस्थाकै पनि एकदमै जोरतोडसँग जति छिटो सकिन्छ त्यति अब राम्रो बनाउने भनेर चाहिँ हामीले लागि पर्दाखेरि अब उताबाट फेरि आयो सामान त बनाइसकेर नै आइसक्यो बर्खा महिनामा पऱ्यो त्यो चाहिँ बर्खा महिना पऱ्यो त बधाइदै थियो बनाउनु पर्ने वेटिङ गर्दा झन् लामो समय बितिने अवस्था यस्तै थियो कोरोनाको COVID-19 गर्दाखेरि कतिखेर के हुने भनेर चाहिँ नि अब त्यहाँको चाहिँ नि अवस्था हेरेर नान खोलाको चाहिँ अवस्था हेरेर हामी जोखिमलाई पनि त्यो विचार गरेर चाहिँ बनाउने भनेर चाहिँ क्रम अगाडि बढाउँ
र त्यही सिलसिलामा के भइदियो भन्दाखेरि मा लगातार वर्षा चल्यो वर्षा त्यो चाहिँ नि मैले म काठमाडौँमा थिएँ त्यो बेलामा सामान उताबाट गइसक्दा जाँदै गर्दा पनि मैले गाउँलेसँग समन्वय गरेर चाहिँ नि मौसम के कस्तो भइरहेछ हामी त अब सेफ्टीको त्यहाँ विकास गर्छ भने डाङडुङ कुदेर पनि मूर्ख झोले कुद्नु पनि भएन सबै कुरा सेफ्टी सेक्युरिटीहरू पनि ध्यान दिनु पऱ्यो त्यसो हुँदाखेरि तिन हप्ता चाहिँ लगातार पानी वर्षा पऱ्यो यदि कि त्यो चौरमै कुन महिनातिर हो यो चाहिँ चैत वैशाख जेठ हजुर जेठतिर हो हजुर वैशाख जेठ त्यस्तै जेठ जेठतिर अनि त्यसो हुँदाखेरि त्यसपछि लगातार वर्षाको कारणले गर्दा एक्ज्याक्ट मैले त्यो डेटहरू चाहिँ नि राखेको छैन अनि त्यसरी चाहिँ नि तिन हप्ता लगातार पानी पऱ्यो अनि हामीले यति दुःख लागिरहेको थियो ओहो अब केही समस्या पो हुने हो कि भने त्यही पनि जोखिमलाई चाहिँ नि हेरेर काम गर्ने भनेको थियो अचानक अब यहाँनिर चाहिँ नि त्यो सामान पनि आइपुग्यो अब जसो तसो कसरी हुन्छ कठिनाइको साथ यहाँसम्म ल्याइपुऱ्यायौँ त्यसपछि हाम्रो ट्रस्टपुल बनाउने भनेर कर्मीदेखि प्राविधिकदेखि सबै आइपुग्नु भयो खेलाउनु आइपुग्नु भएको छ त्यही दिन चाहिँ मैले के खबर पाएँ भने लु नानखोलाको चाहिँ नि पुलको सामानहरू भगाउँदैछ भन्ने कुराहरू खबर पाएँ र त्यसको सबै चाहिँ नि डिटेलमा हेर्दाखेरि माथि भएर चाहिँ नि लगातार तिन हप्ता चाहिँ नि पानी पर्दाखेरि अहिलेसम्म नै त्यस्तो नगएको पहिरो पहिले चाहिँ नि त्यो खोतारा लगेर जुन ग्राउन्डबाट पुरै सबै जमिनै खोताले छन् खोतालिसकेपछि खोताल्दाखेरि त्यो जमिन दस्क्यो जुन हामीले सामान चाहिँ नि जगदेखि अलिकति माथि नै राखेको थियो होइन अब त्यो चाहिँ किनभने भोलि सामान अब पुल बनाउनु लागि त धेरै माथि राख्यो भने त ट्रान्सपोर्टको हिसाबले पनि समस्या पऱ्यो म्यान पावर धेरै चाहियो हिजो एकजनाले पुऱ्यो भोलि त्यहाँ काम गर्थ्यो अर्को चाहिँ त्यसको लागि बजेटको हिसाबले पनि धेरै माथि पऱ्यो ताकि त्यसरी हुन्छ भनेर होइन त पछि के हुन्छ त्यसरी बगाउँछ भने पनि त्यो अब त्यही बेलामा डिटेल थाहा भएन अनि त्यो हुँदाखेरि अब त्यो राखिसकेपछि अचानक त्यस्तो वर्षा परेर माथिबाट ठुलै बल आएर चाहिँ नि त्यो जमिन दस्क्यो दस्किसकेपछि माथिबाट त्यो सामान राखेको जमिनै सबै दस्किएको छ बगाएर हजुर बगायो ताकि जग बगाएको होइन जग बगाएको होइन जुन सामान राखेको छ अहिले पनि हामीले हेर्न सक्छौँ त्यो माथि सम्पूर्ण सामान कहाँनिर राखेको छ के भएर बस्क्यो त्यसरी दस्क्यो अनि दस्किसकेपछि सामान त खोलाको किनारमा पुग्यो माथि माथि डाँडाबाट चाहिँ अनि माथिबाट पुरै त्यो सबै ऊ नै दस्क्यो हामीले बाटो पनि भन्यो बाटोदेखि लिएर सबै बगाएर लगिसकेछ त्यही माथि चाहिँ ठुलो पहिरो फेरि माथिबाट पहिरो चाहिँ आएर बगाइदिएछ त्यो सबै हजुर सबै बगाइदिएर अब पुरै अब पुलको सामानहरू सबै आइसकेको थियो हजुर त्यो बेलामा त आइसकेको थियो सबै सबै सामान चाहिँ खोलामा झरिसकेर पनि अब ल पुल बनाउने भने पनि कर्मीहरू पनि आइसकेको थियो अनि गाउँलेहरू पनि त्यहाँबाट चाहिँ तल झरेर कसरी बनाउने भनेर चाहिँ नि सबै अब कर्मी चाहिँ नि जीको सरहरू पहाडी विकासको पनि सरहरू चाहिँ त्यहाँ पुगेर कसरी बनाउने भनेर पर्सिपल्ट मिटिङ थियो त्यसको चाहिँ त्यही दिने चाहिँ नि सबै बगाएर खतम पारिसकेछ अब त्यसपछि चाहिँ नि अब त्यहाँको चाहिँ बन्न सकेन अब तपाईँले जुन त्यो भइसकेपछि पनि अब अरू अलिकति भइसकेको भए र बगाएको भए त झन् गाह्रो हुन्थ्यो र अहिले त फेरि बनाउँदै हुनुहुन्छ नयाँ सामानहरू आउँदैछ यो पनि जी फाउन्डेसन र पहाडी विकासबाट नै सपोर्ट छ होइन तपाईँलाई हजुर एकदमै अब त्यसपछि के भयो भन्दाखेरि त्यहाँको सम्पूर्ण मुचुल्काहरू यी घटना कसरी भयो के भयो भन्ने सम्पूर्ण मुचुल्का चाहिँ नि जी फाउन्डेसन र पहाडी विकासको सरहरू पनि आउनु भइसकेर र हाम्रो पालिकाको वडा महाकुलुङ बाङपालिको वडा नम्बर एकको वडा सदस्य हजुर उहाँ किपुटीजी उहाँ पनि आउनु भएर त्यहाँको सम्पूर्ण चाहिँ नि घटनाको मुचुक्काहरू चाहिँ उठाएर त्यसपछि लिएर सम्बन्धित निकायहरूसँग चाहिँ नि उहाँहरूले बुझाउनु भयो त्यसपछि हामी फेरि सल्लाह गऱ्यौँ अब पहाड विकासको सरसँग अब चाहिँ के गर्ने कसो गर्ने भन्दाखेरि अब उहाँहरूले ती किसिम चाहिँ डिटेलमा गएर हामीले अब पुल बन्छ हिजो त्यत्रो दुःखद थियो अब साँगो नहुँदाखेरि वर्क गर्ने अब पुल बन्दैछ भन्ने एउटा खुसीको कुराहरू थियो अचानक त्यो घट्दाखेरि दुःख लाग्यो अब त्यहाँनिर चाहिँ एकदमै झन् दुःखद भयो तर पनि उहाँ सरहरूले फेरि हार नमानिकन चाहिँ यहाँको गाउँको दुःखलाई चाहिँ नि सम्झेर चाहिँ नि उहाँहरूले के यो गाउँको लागि चाहिँ गर्नुपर्छ है भनेर अगाडि लाग्नुभयो त्यसपछि फेरि पऱ्यो सम्झौता भइसक्यो अब फेरि जीले नै अब केही रकमहरू मागिरह्यो त्यसमै थप गरेर र जीले चाहिँ नि बनाउने भइसक्यो भन्ने चाहिँ खबर गरेर अब अहिले चाहिँ बनाउँदै क्रममा छ अब कहिले सम्पन्न हुन्छ होला अब चाहिँ यो अहिले यो महिनामै हुन्छ अहिले आजबाट काम सुरु भइसक्यो हजुर आज हिजोबाटै सुरु भइसक्यो सामानहरू डुवाउने हुँदैछ बजेटिङ चाहिँ यो पुलको जम्मा कति छ बजेटको हिसाबले हेर्नु भने जम्मा बजेट चाहिँ
पोर सालको त्यस्तै 24 लाख थियो जनश्रमदान सहित 24 लाखको हो जनश्रमदान सहित त्यसमा हामीले केही काम जनश्रमदानको रूपमा हामीले बाटो पनि बनायौ त्यसमा अझै अलिक बढी होला र यो वर्ष चाहिँ नि जनश्रमदान सहित गरेर कति जम्मा 22 लाख परिजनको कुल लागत चाहिँ 22 लाख 36,000 409 रहेको छ हजुर यसमा चाहिँ नि जनश्रमदान रहेको छ 9,77,000 90 को चाहिँ जनश्रमदान छ र यसमा चाहिँ नि प्रशासनिक खर्च भनेर 3,47,000 927 छ अनि सामाजिक लेखा परीक्षण भनेर 12,000 छ हजुर र यी सबै गरे चाहिँ नि 42 लाखको योजना छ 42 लाखको हजुर ए ए 42 लाख 36,409 हजुर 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 जस अब पोर प्राकृतिक प्रकोपले गर्दा अब पुल बन्न सकेन अब अघिल्लो दिनहरुमा पनि यहाँको अब पुल त्यति राम्रो थिएन सागो थियो त्यो पनि हुनु त सरकारी बजेटबाटै भएको भन्ने कुरा पनि अघि तपाईले कुरा निकाल्दा थाहा पाइयो तर पनि त्यो स्तरीय भएन जसले चाहिँ धेरै जोखिमहरु थियो तर पनि अब त अब जस अब यसपाली चाहिँ ट्रस्ट ब्रिज बन्दै छ यो ब्रिज यो अब ठीक छ है अब यो ठीक छ नि भन्ने लाग्छ अब जुन जग पनि अन्य ठाउँ भन्दा त्यहाँ उपयुक्त छ हजुर अब यो बाढी पहिरो कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ हामी पनि अब सम्झिन सक्दिनौ हामीले चाहिँ एउटा आशा छ कि त्यसो अब नहोस् हामी यहाँको यो एरियाको भगवानसँग हैन प्रार्थना राख्दै त्यसपछि लिएर आम उपभोक्ता प्राविधिक सरहरूले पनि सबै जना मिलेर चाहिँ अब राम्रै बनाउने ट्रस्ट पुलको चाहिँ नि राम्रै बनाउने कसरी हुन्छ बनाउने राम्रै नै हो सबैजना मिलेर चाहिँ यो एकदमै सकारात्मक तरिकाले बनाउँदैछौँ सबै साथीहरूले चाहिँ सपोर्ट गरिरहेछ अहिले पनि जुटिरहेछौँ सनातन पनि जुटिरहेछौँ पार्टी विकासको सरल पनि योजना कुनै पनि तलमाथि नहुने किसिमले चाहिँ गरिरहेछ र अहिले चाहिँ नि हामीले चाहिँ यो चैतभित्र भनेछौँ अब संस्थाको चाहिँ नि ले पनि धेरै पहल गरिरहनु भएको छ तर कम्पनीको केही ढिलाइ हुन आएछ त्यो पनि हाम्रो अब सम्झौताभित्र चाहिँ नि कति छ सम्झौताभित्र चाहिँ नि अब सबै कामहरू हुन सक्छ हुन्छ हजुर यो पुलको महत्त्वको बारेमा यसो बताइदिनु न यो चेरेम गाउँलाई अथवा यो ठाउँलाई महाकुलाङ कस्तो यसले प्रभाव पार्छ यो ट्रस्ट पुल भनिसकेपछि चाहिँ विशेष त हाम्रो चेरेम गाउँलाई नै महत्त्व छ त्यसपछि लिएर चाहिँ नि यहाँ यो चिरेम गाउँ त्यसपछि लिएर हाम्रो चाहिँ यहाँ धेरै वर्ष अगाडि हाम्रो दागोमा सरले चाहिँ एउटा टुरिज्म ट्रायल भनेर चाहिँ खोल्नु भएको छ त्यो चाहिँ चिरेमदेखि कोठे जहाँ कि म्यारापिक जाने बाटो हो र म्यारापिक चाहिँ यो नेपालको 6,000 मिटरको हाइएस्ट पिक हो एनएमए अन्डर द एनएमए एनएमएको पिक हो र त्यो पिक चढ्ने चाहिँ धेरै कठिनाई बाटोहरू छन् अहिले बाटोहरू चाहिँ धेरै ठाउँबाट पनि छ र यहाँबाट यो चेरिमबाट पनि दागोम्बु सरले चाहिँ उहाँ अहिले स्वर्गीय हुनुभयो र उहाँले चाहिँ त्यो बाटो खोल्नुभयो एकचोटि होइन त्यसपछि लिएर अब अहिले पछिल्लो समयमा चाहिँ पहिलो ठुलो कुरो यो पुल रहेको छ त्यसपछि चाहिँ त्यहाँ सम्पूर्ण त्यहाँको चाहिँ होटल व्यवसायहरूलाई सामान डुवानी गर्ने भरिया साथीहरूलाई सम्पूर्णलाई चाहिँ यो बाटो खोल्ने बित्तिकै यो धेरै सहज हुन्छ ताकि यहाँको चाहिँ नि यो चेरेम महाकुलुङ मात्रै नभए यो नेपालकै लागि एउटा एकदमै उपयुक्त बाटो रहन्छ भन्ने लाग्छ र म एउटा ट्रेकिङ गाइड पनि हो ट्रेकिङ पेसा ट्रेकिङ एन्ड माउन्टेनिङ पनि म सम्हाल्छु र त्यस क्रममा केही वर्ष अगाडि विभिन्न बाटोहरू चाहिँ केही अग्लो ठाउँबाट भइरहेको बाटोहरू चाहिँ छ त्यहाँ हिउँ पर्दाखेरि बाटो थुनिएर चाहिँ म्यारापिकसम्म जानु नसक्ने अवस्थाहरू थियो त्यसको वैकल्पिक बाटोहरू पनि बन्छ यो यहाँ चाहिँ यो चेरेम बाटो चाहिँ यो अहिले 2700 मिटरमा रहेको छ त्यसपछि लिएर यो लोलो हुँदै कोठे पुग्न सक्छौँ हामी सिधै कोठे पुग्न सक्छौँ त त्यसको लागि चाहिँ नि अब फेरि पछि रिपेयर गरेर बनाउनु पर्नेछ यसमा चाहिँ नि सम्पूर्ण हाम्रो नेपाल सरकारले चाहिँ नि स्थानीय सरकारले चाहिँ नि विशेष भूमिका दिनु पर्यो ताकि यो बाटो चाहिँ नि चेरेमको लागि मात्रै होइन यो चाहिँ नि म्यारापिक जाने ट्रायलकै रूपमा रहेको छ त्यही भएर चाहिँ नि सम्पूर्ण यहाँ नजिक रहेको कृषकहरूले पनि धेरै उपयुक्त हुन्छ गाउँको मान्छे हिँड्ने मात्रै नभएर यहाँको व्यवसाय गर्ने कृषक जस्तै नजिक यो जुके सिबुजे चाहिँ नि रहेको छ जुन अब तिन चारवटा पालिका रहेको छ महाकुलुङ
विशेष गरी बाकुलुङ सोताङ गाउँपालिका त्यसपछि मापे दुधकोशी गाउँपालिका र यसले चाहिँ खुम्बु पासाङ लमङ गाउँपालिकाले पनि सहयोग पुग्छ सहज हुन्छ भने लाग्दछ मलाई हजुर यो बाटो चाहिँ पहिला यो कस्तो ठाउँमा अवस्थित छ भने चिरेमबाट पनि आधी घण्टा जानुपर्छ तल तल टाउन हजुर नाजिङबाट पनि आधी घण्टा जानुपर्ने र यहाँ काम गर्ने पनि अब अलिकति चुनौतीपूर्णै छ तल अब धेरै चुनौती पनि छ र यो चिरेम गाउँ चाहिँ नि हाम्रो पालिकाबाट पनि धेरै टाढा टाढा त्यहाँ चाहिँ नि अहिले पो अलिक केही सुविधाहरू चाहिँ भइरहेछ विभिन्न अब ट्रान्सपोर्टेसनको आधारमा पहिला भने चाहिँ बुङ बजार जानु पर्थ्यो हामीले सोमबारे बजार भन्यो बुङ बजार जानु पर्थ्यो अहिले शनिबार बजार रहेको छ र त्यहाँसम्म पुग्नको लागि एक दिन लाग्थ्यो एक दिन जानुपर्ने त्यहाँ पुग्नुलाई बुङ जानलाई फर्केर आउनु पऱ्यो सामान बोकेर जानु पऱ्यो अर्को एक दिन गर्दाखेरि दुई दिन लाग्छ तर दुई दिन लाग्यो र आउने क्रममा यहाँ साँगो छैन भने त्यहाँको मान्छेहरू चाहिँ एकदमै जमाजीवन एकदमै बिजोग अवस्थामा त्यस्तो अवस्थामा हुन्छ र पछि यो ट्रस्ट पुल बनाइसकेपछि चाहिँ त्यस्तो समस्या नहोला भने हुँदैन पक्कै पनि हुँदैन पक्कै पनि एकदमै पुलमा त धेरै फरक हुन्छ नि त बर्खामा यो काठे साँगो चाहिँ अब अलिकति लो ठाउँमै बनाउँछौँ हामी र अब यो पुल चाहिँ अलिकति अग्लो दिने दिउँ अब सबै दीर्घकालीन नै छ बाढी पहिरोले अब बगाउँदैन त्यहाँ चाहिँ अलिकति अग्लो ठाउँमै छ मजबुत नै हुन्छ हजुर त्यस कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ नेपालकै पनि विशेष बाटो रहेको छ र यहाँको चिरेम नाजिङ गाईको सम्पूर्णले पनि एकदमै ठुलो सहयोग पुग्छ भने लाग्छ चिरेम यो चिरेमबाट हुने बाटो खोल्नलाई अब कतिको अप्ठ्यारोहरू छन् कि के छ सजिलो छन् त्यो बताइदिनु न बाटो खोल्नलाई जुन मेरा जाने बाटो हजुर मेरा जाने बाटोले चाहिँ अब अप्ठ्यारो त अब किनभने अलरेडी त्यहाँ खोलिसकेछ त्यसले रिपेयर गर्नु चाहिँ त अप्ठ्यारै छ अहिले त्यहाँ यो बाटो प्रयोग भइरहेछ कि छैन बाटो यो दुई एक वर्ष अगाडि चाहिँ प्रयोग भइरहेको थियो हजुर एक वर्ष अगाडि त्यहाँ अहिले पनि प्रयोग भइरहेछ इमर्जेन्सीको रूपमा चाहिँ कोही चाहिँ अब बारीसँग चाहिँ अलिक गाह्रै छ तर बिना बारी चाहिँ त केही ठाउँमा किनभने त्यही ठाउँमा चाहिँ पहिरो गएको कारणले गर्दाखेरि त्यसले चाहिँ फेरि रिपेयर गऱ्यो भने चाहिँ राम्रै छ अब हजुर सम्भव छ अब यहाँ चाहिँ सबैजना मिलेर यहाँको समुदाय र स्थानीय सरकार मिलेर बनाउनु पऱ्यो भने चाहिँ यो सजिलै छ र हामीले कोसिस पनि गरेको थियौँ दुई तिन वर्ष अगाडिदेखि नै कोसिस जारी गऱ्यौँ कोसिस गर्दै अब अहिले पनि प्रयास नै छ अब पक्कै पनि सफल हुन्छ भविष्यमा सफल हुन्छ अब ठुलो कुरो यो पुल रहेको छ त्यसपछि चाहिँ अब विभिन्न त्यहाँ ठाउँमा पनि केही खोलाहरू छन् अब शान्तिनी खोलाहरू अब त्यसपछि लिएर बिस्तारै रूपमा त्यसरी जाँदै गर्दाखेरि एकदमै अब यो बाटो खोल्यो भने चाहिँ सबैले राम्रै हुन्छ भनेर यो सेन्टर पोइन्ट नै हुन्छ हजुर भविष्यमा यो बाटो चाहिँ नै सेन्टर पोइन्ट नै हुन्छ हस् हजुर हस् हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु हजुर हस् हस् धन्यवाद दर्शकहरू सबैलाई विशेष यो भिडियो हेरिदिनु भयो जसको लागि पनि धन्यवाद भन्छु हाम्रो च्यानल www.sewachannel.com को वेबसाइटमा पनि तपाईँले हेर्न सक्नुहुन्छ भने सेवा मिडियाको युट्युब च्यानलबाट पनि तपाईँले यो भिडियो हेरिरहनु भएको छ यो भिडियोलाई तपाईँले लाइक सेयर गर्नुहोस् विशेष गरी यो अलिकति महाकुलुङ गाउँपालिकाको बाट चाहिँ अलिकति टाढा नै हो तर पनि यहाँको यहाँको परिवेशहरू एकदमै फरक छ राम्रो छ चेरेम गाउँ अनि यो गाईखर्क नाजिङ बस्ती थोरै छन् जनसङ्ख्या थोरै छन् तर पनि एरिया धेरै लामो छ ठुलो छ यो क्षेत्रको प्रचार प्रसारमा सपोर्ट गरिदिने भएको लागि धन्यवाद दिन यो ब्रिजको लागि सपोर्ट गर्ने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ म सर्वप्रथम त पहाडी विकासलाई विशेष धन्यवाद दिन चाहन्छु हजुर त्यसपछि लिएर जी फाउन्डेसनलाई र आम यहाँको उपभोक्ता जो नाजिङ चिरेम गाईखर्क हुनुहुन्छ यहाँको उपस्थित उपभोक्ता र हिजो चाहिँ नि योभन्दा अगाडि बनाउने क्रममा जो जसले सहयोगहरू गर्नुभएको छ सम्पूर्ण सहयोगदातालाई म धेरै धेरै धन्यवाद म यो उपभोक्ता ट्रस्ट पुल समितिको तर्फबाट र आम यहाँको समुदायको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आशा छ हाम्रो पुल छिटै नै हुन्छ भन्ने आशा लागेछ अनि हाम्रो जित सरलाई पनि यहाँ केही कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् हजुरलाई एकदमै यो एकदमै विशेष कुराकानी गर्ने टाइम दिनुभयो जसको लागि हजुरलाई पनि धन्यवाद दिन्छौँ